विदेशी पर्यटक भित्रिने को संख्या बढेसँगै अन्तर्राष्ट्रिय उडान बढ्यो। हिमालय एयरलाइन्सले चीन को चार पर्यटकीय शहर में उडान गर्दै। दर्शकबिन नमस्कार, अन्तर्राष्ट्रिय उडान सम्बन्धी नयाँ अपडेटमा तपाईहरुलाई स्वागत छ। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नयाँ आधार खबरको साथमा छु म बुद्ध गौतम। तपाईहरुले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भन्दै लागौँ आजको विषयवस्तुतर्फ। पर्यटकीय सिजन सुरु हुनका साथै नजिकिएको दसैँ तिहारका कारण अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी उडान संख्या विस्तारतिर लागेका छन्। उडानमा अकुपेन्सी अहिले नै 90%सम्म पुगेपछि विभिन्न एयरलाइन्स उडान बढाउने तयारीमा लागेका हुन्। एयरलाइन्सहरूले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई उडान थप्ने तयारी बारे धमाधम अवगत गराइरहेका छन्। उडान थप गर्न प्राधिकरणको अनुमति चाहिन्छ। नेपाल वायु सेवा निगम, हिमालय एयरलाइन्स, फ्लाई दुबई, एयर अरेबिया, एयर इन्डिया, भिस्तारा एयर, मलेसियन एयरलाइन्स, जजिरा एयर, सिङ्गापुर एयरलाइन्स, कोरियन एयर, एयर इन्डिगो लगायत वायु सेवा कम्पनीले उडान थप्ने गृह कार्य थालिसकेका छन्। विदेशी पर्यटक भित्रिने सिजनसँगै दसैँ पनि नजिकाले उडानमा यात्रुको चाप निकै बढेको छ। यात्रु अकुपेन्सी 90% भन्दा बढी माथिसम्म पुग्न थालेको छ। विभिन्न वायु सेवा कम्पनीले उडान संख्या बढाउने जानकारी गराइरहेका छन्। प्राधिकरणका त्रिभुवन विमानस्थल कार्यालयका प्रवक्ता सुभाष झाले भने अक्टोबरबाट अधिकांश वायु सेवाले उडान थप्दैछन्। उनका अनुसार खाडी मुलुकबाट हुने उडानमा अकुपेन्सी निकै बढेको छ। हिमालय एयरलाइन्सले विभिन्न गन्तव्यमा उडान विस्तारका लागि अध्ययन सुरु गरेको जनाएको छ। सेप्टेम्बर लागेपछि यात्रुको चाप बढ्न थालेको छ। त्यही भएर हामीले उडान कहाँ कति थप्ने भन्ने बारे अध्ययन थालेका छौँ। कम्पनीका एक कर्मचारीले भने सेप्टेम्बरदेखि पर्यटकीय सिजन सुरु हुन्छ। सेप्टेम्बर भन्दा अक्टोबर र नोभेम्बर पर्यटक अझै नेपाल आउने महिना हो। हाल कतारमा दैनिक 4 उडान गर्दै आएको कतार एयरवेजले यात्रु बढेकाले उडान थप्न लागेको छ। नेपाल वायु सेवा निगम समेत यात्रु अकुपेन्सी 85% पुगेको भन्दै उडान थप्ने योजनामा छ। भारतमा दैनिक 2 उडान गर्दै आएको निगमले अकुपेन्सी उल्लेखनीय रहेको जनाएको छ। निगमका प्रवक्ता रमेश पौडेलले अहिलेको अकुपेन्सी हेर्दा दशैंको मुखमा चाप ठेक्न मुस्किल हुने देखिएको बताए। दिल्ली, मुम्बई र बेङ्गलोर 3 गन्तव्यमा दुईतर्फी अकुपेन्सी 85% छ। उनले भने अहिलेको चाप हेर्दा उडान बढाउनु पर्ने देखिन्छ। निगमले अहिले सातामा दिल्लीमा 10 तथा मुम्बई र बेङ्गलोरमा 3-3 उडान गर्दै आएको छ। क्वालालम्पुर, हङकङ, दोहा, दुबई लगायत 10 ठाउँ निगमका गन्तव्य हुन्। भारतीय वायु सेवा कम्पनी एयर इन्डियाले यात्रुको माग वृद्धिसँगै 7 उडान थप्ने योजना बनाएको छ। दुईतर्फी उडानमा यात्रुको अकुपेन्सी 90% भन्दा माथि छ। अहिले नेपाली र विदेशी मुभमेन्टको उल्लेखनीय छ। कम्पनीका एक नेपाली प्रतिनिधिले भने हामी आउँदो विन्टर सेड्युलका लागि दैनिक थप एउटा उडान गर्ने योजनामा छौँ। कम्पनीले हाल सातामा काठमाडौँ दिल्ली 25 उडान गर्दै आएको छ। व्यापार व्यवसाय र घुमघाम लगायत पर्यटनका लागि उडानमा यात्रु बढे पनि भाडा भने बढाइएको छैन। यात्रुले लो फेयरमै टिकट पाउन सक्नेछन्। एक दिन अगाडि टिकट काट्दा यात्रुले एकतर्फी 10,000 गर्न सक्छन्। अधिकतम भाडादर भने 53,000 छ। ती कर्मचारीले भने भिस्तारा एयरले हाल काठमाडौँ दिल्ली एउटा उडान गर्दै आएकोमा दैनिक एउटा उडान थप्ने तयारी गरेको छ। भिस्ताराको नेपालका लागि जेनरल सेल्स एजेन्ट्स कम्पनी ट्राभल राइटका सिइओ निरज रिमालले भने अहिले हामीले दैनिक एउटा उडान गर्दै आएका छौँ। यतिखेर लो सिजन भए पनि यात्रुको माग उल्लेखनीय छ। त्यसैलाई मध्यनजर गर्दै दैनिक एउटा उडान थप्ने योजना बनाएका छौँ। उनका अनुसार काठमाडौँ दिल्ली उडानमा न्यूनतम 11,000 60,000 टिकट बिक्री भइरहेको छ। दसैँमा यात्रुको मागलाई मध्यनजर गर्दै सिङ्गापुर एयरलाइन्सले काठमाडौँ उडानका लागि बोइङ 787-10 सिरिजको जहाज प्रयोग गर्ने भएको छ। हाल बोइङ 737 म्याक्स मार्फत उडान गर्दै आएको कम्पनीले सेप्टेम्बर 25 बोइङ 787-10 सिरिजको जहाज प्रयोग गर्ने भएको हो। सिङ्गापुरलाई ट्रान्जिट बनाएर काठमाडौँ आउने र जाने यात्रुको मागलाई मध्यनजर गर्दै कम्पनीले 337 सिट क्षमताको ड्रिम लाइन मार्फत उडान गर्ने योजना अघि बढाएको आधिकारिक जीएसए एभरेस्ट एक्सप्रेस टुर्स एन्ड ट्राभल्सका सञ्चालक सुधीर पाण्डेले बताए। सातामा मङ्गलबार र शुक्रबार 1 ड्रिम लाइनर मार्फत सेवा दिइनेछ। यसबाट यात्रुको चाप ठेक्न नसकिने विश्वास लिएका छौँ सञ्चालक पाण्डेले भने। सिङ्गापुर एयरलाइन्सले हाल काठमाडौँमा सातामा 7 व्यावसायिक उडान गर्दै आएको छ। पाण्डेका अनुसार उडानमा यात्रु अकुपेन्सी बढेर 90% पुगेको छ। अनिन्त्रको तुलनामा मध्यपूर्वका गन्तव्यमा उडानको माग धेरै छ। रोजगारीका लागि गएका धेरै युवा दसैँ तिहार मनाउन फर्किने भएकाले मध्यपूर्वका गन्तव्यमा उडान दोब्बर पुर्याउनु पर्ने माग रहेको सोसाइटी इन्टरनेसनल ट्राभल्सका सञ्चालक रवि चन्द्र सिंहले बताए। कुवेत, साउदी अरेबिया, दुबई, मलेसिया लगायत गन्तव्यबाट नेपाल आउनेको संख्या बढ्न थालेको छ। त्यस्तै उडान थप्नुको विकल्प छैन सिंहले भने। विभिन्न एयरलाइन्सले नेपालमा हाल दैनिक करिब 100 उडान अवतरण गर्दै आएका छन्। दर्शकबिन, नेपाली अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी हिमालय एयरलाइन्सले चीनतर्फ गन्तव्य गरेको छ।
हिमालय एयरलाइन्सले आइतबारदेखि चीनको चिङताओमा नियमित उडान गर्न थालेको हो। चिङताओ चीनको पर्यटकीय गन्तव्य हो। हामीले यो उडान मार्फत दुवै देशमा पर्यटन प्रवर्धन गर्ने उद्देश्य लिएका छौँ, कम्पनीका एक कर्मचारीले भने। अहिले चिङताओबाट काठमाडौँ आउने डाइरेक्ट फ्लाइट छैन। यो उडान चिनिया पर्यटकका लागि लक्षित छ। शुरूमा सातामा एउटा उडान गर्ने र यात्रुको चाप बढे अर्को महिनाबाटै उडान थप्ने कम्पनीको योजना छ। हिमालय एयरलाइन्सले अहिले चीनको बेजिङ, चोङचिङ, चाङना, नानिङ र गुएङनाबाट उडान गर्दै आएको छ। उसले चीनतर्फ पहिलो नियमित उडान सन् 2019 अक्टोबरमा बेजिङमा गरेको थियो। यसको तीन महिनामा कम्पनीले चोङचिङमा नियमित उडान गर्न थालेको छ। उसले चार वर्ष यता चीनका विभिन्न 10 गन्तव्यमा चार्टर उडान गर्दै आएको छ। एयरलाइन्ससँग चारवटा जहाज छन्। कम्पनीले ती जहाज मार्फत दुबई, मलेसिया, कतार, साउदी अरेबिया, बङ्गलादेश लगायत गन्तव्यमा पनि नियमित उडान गर्दै आएको छ। यता नेपाल वायु सेवा कम्पनी नेपाल एयरलाइन्सले रियादमा नोक्सानी खेपेपछि काठमाडौँ दमाम व्यावसायिक उडान शुरू गरेको छ। निगमले साउदी अरेबियाको रियाद उडान असफल भएपछि त्यहीको अर्को सहर दमाममा उडान थालेको हो। रियाद उडानमा यात्रु नपाएर 15 महिनामा करिब 26 करोड रुपियाँ नोक्सानी बेहोरेको निगमले दमाम उडानमा भने पहिलो दिनमै यात्रु उल्लेखीय पाएको छ। बुधबार पहिलो उडानमा काठमाडौँबाट 126 यात्रु दमाम गएको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिए। दमामका लागि निगमले बुधबार राति 10:40 पहिलो उडान गरेको थियो। प्रवक्ता पौडेलका अनुसार निगमको 9N1KW कल साइनको न्यारो बडी जहाजमा दमामबाट बिहिबार 117 यात्रु काठमाडौँ आएका छन्। निगमले यो दमाममा बुधबार र शनिबार गरी साताको दुईवटा उडान गर्नेछ। यात्रुको चाप बढे उडान थप्ने निगमको योजना छ। यो गन्तव्यको लागि सुरुवाती भाडा दर 35,000 रुपियाँ छ। हवस् त दर्शकबिन, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।